जुन अहिले एकक किचरको मुभमेन्टले लिएर सरकारले नयाँ एउटा पोलिसी एडप्ट गर्ने तथा अथवा के अरे जुन नयाँ पोलिसी छ त्यसमा रिथिङ्क गर्ने भन्ने गभर्मेन्ट सोर्सेसहरूले भन्दैछ, यस सम्बन्धमा पनि तपाईँको क्लियरिफिकेसन चाहिएको थियो र नि। यो विषयमा मैले अघि पनि एक दुईवटा मिडिया हाउसलाई क्लियरिफिकेसन दिइसकेको छु र गभर्मेन्टले आज यो विषयमा रिथिङ्क गर्नु चाहिँ बाध्य भइरहेका छौँ, किनभने जुन प्रकारले धरना प्रदर्शन यसको विरोधमा हङ्गर स्ट्राइक भइरहेको छ र उहाँहरूको आवाजलाई सुन्नु गभर्मेन्टको कर्तव्य हो र हामी एउटा रेस्पोन्सिबल गभर्मेन्ट हुन चाहन्छौँ र जसको लागि जुन एडोक्सी शिक्षकहरूको लागि हामीले नयाँ पोलिसी बनायौँ त्यो पोलिसीसँग उहाँहरू खुसी हुनुहुन्न भने हामी जबरजस्ती त्यसलाई थोप्न सक्दैनौँ। डेमोक्रेसीमा सरकारले कुनै पनि कुरा जबरजस्ती थोप्नु हुँदैन, त्यस कारणले गर्दाखेरि हामीले अब यसको विरोध भएपछि यसलाई सायद विथड्र गर्नुपर्छ होला अथवा रोल ब्याक गर्नुपर्छ होला भनेर हामी गम्भीरसँग आज मात्रै सोचेको होइन, हामीले यो लास्ट 3 डेजदेखि अस्तिको दिन त हाम्रो एउटा मिटिङ नै भएको थियो तर पनि हामीले अब विभिन्न माध्यमबाट यो सल्भ हुन्छ होला उहाँहरूले हाम्रो कुरा सरकारको कुरा मान्छ होला भनेर पर्ख्यौँ तर पनि नमान्दा चाहिँ यसलाई अब हामीले फाइनल स्टेजमा आउनुपर्ने सोचिरहेका छौँ। र जुन 8 वर्षमा रेगुलर हुने भने जुन गभर्मेन्टको जुन पोलिसी थियो त्यो पोलिसी अब रहँदैन होला त्यसो भए? अब रोल ब्याक भयो भने त रहँदैन नि, किनभने यो अब यसको उहाँहरूले विरोध गर्नुभयो र पुरानोको त विरोध भएन। अब हेर्नुहोस् हामी सरकारमा आएको 2.5 वर्ष भयो र अहिलेसम्म त पुरानो पोलिसीमै चल्यो हाम्रो गभर्मेन्ट पनि, किनभने नयाँ पोलिसी एडप्ट गर्नु त्यसलाई कन्ज्युम गर्नु बनाउनु टाइम लाग्छ तर 2.5 वर्ष चलाउँदा पनि सम्म चल्दा पुरानो पोलिसीको त कसैले विरोध गरेन र सायद उहाँहरूले यो पुरानो पोलिसी नै मन पराएको हुनसक्छ भन्ने हामीले पनि अड्कड काट्यौँ जो सत्य हुनसक्छ भनेर अहिले चाहिँ हामीले अब यो नयाँ पोलिसी रोल ब्याक भयो भने 8 वर्ष रेगुलर हुने त अब पहिलाकोमा त छैन, त्यही अनुसार पहिलाकै चल्छ। भनेपछि इयरली एक्सटेन्सन हुने जुन प्रथा थियो त्यही प्रथा कन्टिन्यू हुन्छ? हजुर, त्यही, किनभने अब हामीले 8 वर्ष एकैचोटि एपोइन्टमेन्ट दिने उहाँहरू यो नियमको अब विरोध भयो, त्यस कारणले गर्दा अब इयरली साथी यही नै ठिक होला जस्तो लाग्दैछ हामीलाई। ओके, हुन्छ, थ्याङ्क यू।